खास गरी सत्तापक्षको सांसदले प्रमुख प्रतिपक्ष दलको नेतालाई इङ्गित गरेर जुन जलहरी निर्माणको प्रक्रियामा चाहिँ सुनको भनेर पित्तलको हाल्ने काम भयो भनेर जुन प्रकारले आरोप लगाउनु भयो त्यस विषयमा नै आज छलफल केन्द्रित भयो शीर्ष नेताहरूको बिचमा र सबै नेताहरूको बिचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो त्यस्तै त्यो काम पशुपति विकास कोषको काम हो सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुनै पनि प्रकारको संलग्नता छैन र हुनसक्ने कुरा पनि होइन यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रम सिर्जना हुन्छ त्यो चाहिँ वास्तवमा गलत भएकै हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भन्न जानुपर्छ र यसमा त सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा माननीयजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ प्रधानमन्त्रीज्यूले सदनमा त्यो विषय राख्नु त्यो त भिडियोबाट यसै पनि रेकर्डबाट हट्छ त्यसमा के हुन्छ भने एउटा जलहरीको सम्बन्धमा जे खालको अभिव्यक्ति आयो त्यो तथ्यहीन आधारहीन र झुटो विवरण भएको हुनाले झुटो कुरा भएको हुनाले त्यसलाई रेकर्डबाट हटाउने कुरामा नेताहरूको बिचमा सहमति भएको छ अर्को चाहिँ जुन 2 अरबको प्रसङ्गहरू पनि मानिले ल्याउनु भएको थियो त्यो विषय पनि अत्यन्तै निराधार भएको हुनाले त्यो विषयलाई पनि रेकर्डबाट हटाउने भन्ने नेताहरूको बिचमा सहमति बनेको छ निर्माणको प्रक्रियामा काहीँ काहीँ अनियमितता भएको छ भने त्यसलाई हेर्ने निकायहरू छन् त्यो सम्बन्धी निकायले हेर्छ छानबिन गर्छ त्यो प्रक्रिया अगाडि बढ्छ त्यसलाई रोक्नु हुँदैन त्यस्तो हामी सबैले साथ र सहयोग दिनुपर्नेछ दिनुपर्छ तर मुख्य कुरा के हो भने जुन विषयसँग सम्बन्धितै नभएको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई यसमा सुनको भन्दा पित्तलको लगाएर राख्नुभयो भनेर जुन आम जनतालाई भ्रम पर्ने गरी जुन प्रकारले अभिव्यक्तिहरू दिनुभयो त्यो सरासर झुटा थियो त्यस कारणले गर्दाखेरि त्यस सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यूले यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग सम्बन्धित पनि होइन र यो जे कुरा अभिव्यक्त भयो त्यो कुरा सही छैन त्यस कारणले गर्दाखेरि यो उपयुक्त थिएन भनेर प्रधानमन्त्रीज्यूले आज भन्नुहुन्छ त्यस पछाडि वातावरण सहजसँगले अगाडि बढ्छ हामीले के चाहन्छौँ भने हामीप्रति जुन निराधार हिसाबले जुन आरोप लगाइयो नि त्यो आरोपलाई हामी खण्डन गर्न चाहन्छौँ जनतामा जुन प्रकार भ्रम पार्ने कोसिस सत्तापक्षबाट भएको छ त्यसको हामी डटेर प्रतिवाद गर्छौँ तपाईँहरूको मिडियाले पनि कहीँ कतै त्यो माननीय दाहालजीले बोलेको कुरा कहीँनिर पनि तपाईँहरूले समाचारको रूपमा ल्याउनु भएको पनि थिएन तर हामीले हेऱ्यौँ हेरिसकेपछि हामीलाई लाग्यो कि सदनमा यस्तो झुटा सफेद झुटा कुरा सदनभित्र ल्याएर नेताहरूलाई बदनाम गर्ने जुन प्रकारले यस्ता अभिव्यक्तिहरू आउँछन् त्यो सरासर गलत हो त्यस्ता कुराको प्रतिवाद गर्नुपर्छ झुटो कुराको प्रतिवाद गर्नुपर्छ र कहीँ कतै कसैले अनियमितता गरेको छ भने कहीँ भ्रष्टाचार भएको छ भने त्यसको छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ यस विषयमा एमाले स्पष्ट छ त्यही कारणले गर्दा सदनमा यो आम जनताले यस विषयमा बुझ्न पाउनु पऱ्यो र कमी कमजोरी कहाँ भएको त्यो कुरा जनताले थाहा पाउनु पऱ्यो तर जसको संलग्नतै छैन जसको कहीँनिर त्यो निर्माणको काममा चाहिँ कहीँनिर अब संलग्नता छैन त्यस्ता व्यक्तिहरूलाई फलानाले गर्दाखेरि सुन राख्नुपर्ने पित्तल राख्यो भन्ने प्रकारले प्रचार गर्ने कुरा सरासर झुटा थियो त्यस कारणले हामीले प्रतिवाद गरे हौँ केपी ओलीज्यूप्रति नै लक्षित गरेर उहाँले प्रष्टै भाषामा के भन्नुभएको छ सुनको जलहरी लगायो भनेर पित्तलको लगाउनु भयो उहाँले भनेर उहाँ भन्ने वर्ड प्रयोग गर्नुभएको छ उहाँ भन्नुभएको छ तपाईँले हेर्नु सक्छ दोहोऱ्याएर फेरि फर्केर हेर्नुहोस् त्यस कारणले गर्दाखेरि भ्रम पार्ने कोसिस भएको थियो हामीले यसलाई चाहिँ प्रतिवाद गऱ्यौँ यथार्थ कुरा जनतालाई बुझाउनु पर्ने थियो किनभने सुशासनको मामिलामा नेकपा एमाले स्पष्ट छ यसमा कहीँनिर पनि अलिकति पनि दायाँ बायाँ हुन सक्दैन अनि भ्रष्टाचारको विरुद्धमा एमाले स्पष्ट आफ्नो अडानका साथ उभिन्छ त्यसलाई सहयोग गर्छ त्यस्ता भ्रष्टाचार विरोधी अभियानहरूमा त्यस कारणले गर्दाखेरि यो अहिले पनि त्यही सन्दर्भमा आएको हुनाले हामीले विषयलाई प्रश्न पार्नु पर्ने थियो हामीले पारेनौँ एमालेका नेता कति धेरै परे को परे अहिले छानबिनको क्रममा छ हेरौँ न हामी के भनिरहेका छौँ भने जो जो दोषी छन् तिनलाई कानुनको कठघरामा ल्याउनुपर्छ कानुनको दायरामा ल्याउनुपर्छ कारवाही मा पुर्याउनुपर्छ तर निर्दोष मान्छे कसैलाई पनि फसाउने काम कहीँ कतैबाट हुनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ त्यस कारणले म फेरि पनि भन्न चाहन्छु जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् देशभित्र यी सबै विषयमा सघन ढङ्गले हामीले छलफल गरौँ भ्रष्टाचारीहरूको मनोबल गिराउनुपर्छ मुलुकलाई सुशासनको बाटोमा लिएर जानुपर्छ त्यसका निम्ति नेकपा एमाले जुनसुकै अवस्थामा पनि साथ दिन तयार हुन्छ त्यसमा एमाले अलिकति पनि विचलित हुँदैन स्पष्ट कुरा यो हो।